नमस्ते, च्यानल सनसाइनमा तपाईलाई फेरि स्वागत छ। आज म 2013 मा रिलिज भएको मुभी अब्लिभियनको बारेमा बताउँदैछु, जसमा एलियनको आक्रमणबाट पृथ्वीमा सिर्फ 2 जना मात्र बाँकी रहन्छन्। कहानी सुरु हुन्छ ज्याक हार्परको सपनाबाट। उसले भन्छ, यो न्युयोर्क सहर म जन्मिनु भन्दा अघिको हो। यही न्युयोर्क सहरको भिडमा एउटी केटी देख्छ र सोच्छ, यो केटीलाई म चिन्छु, राम्रोसँग चिन्छु, तर नाम के हो मलाई थाहा छैन। यो अनौठो कुरा हो। म यो सपना किन देखिरहेको छु जो मैले कहिल्यै भोगेकै छैन। यो केवल सपना होइन, याद हो, अर्थात् याद भन्दा पनि बढी हो। कसरी हुन सक्छ यो? यो पृथ्वीको लडाई भन्दा पहिला, यो न्युयोर्क सहर मेरो जन्म भन्दा पहिला, यस्तो ठाउँ जसको मैले फोटो मात्र देखेँ। ऊ भनिरहन्छ, आज भन्दा करिब 60 वर्ष पहिला पृथ्वीमा एलियनले आक्रमण गरे। यिनी एलियनलाई स्काइभेन्जर भनिन्छ। उनीहरूले पहिला हाम्रो मुनलाई नष्ट गरे, जसको कारणले पृथ्वीमा ठूलो क्षति भयो। भूकम्प आयो। पृथ्वीको धेरै जसो ठाउँ अब बस्न लायक छैन। बचेको केही ठाउँहरूमा सुनामी आयो। त्यसपछि ती एलियन अर्थात् स्काइभेन्जरहरूले आक्रमण गर्न थाले। मानिस र स्काइभेन्जर बीचमा लामो लडाई भयो। मानिसले आफ्नो पृथ्वी बचाउन एटम बमको प्रयोग गरे। मानिसहरूले युद्ध त जिते, तर पृथ्वीलाई बचाउन सकेनन्। अब पृथ्वीमा मानिस बस्न मिल्ने वातावरण छैन। त्यसैले मानिसले आफ्नो अस्तित्व जोगाउन शनि ग्रहमा, जसलाई स्याटर्न भनिन्छ, उसको सबैभन्दा ठूलो मुन टाइटनमा आफ्नो बस्ती बसायो, कलोनी बनाउन थाल्यो। तर त्यहाँ जानु पहिले मानिसले स्पेसमा एउटा स्पेस स्टेसन बनाए, जसको नाम हो टेट। त्यहाँबाट सम्पूर्ण धरतीमा भइरहेको क्रियाकलापहरूको देखदेख गरिन्छ। पृथ्वीमा अहिले 2 जना मात्र बाँकी छन्, एउटा ज्याक हार्पर र अर्को भिक्टोरिया। मानिसहरूले समुद्रमा ठूला ठूला हाइड्रो डिस्कहरू लगाएका छन्, जसले समुद्रको चर्को पानीलाई फ्युजन इनर्जीमा परिणत गर्छ। त्यसैबाट नै टाइटनमा बसेका मानिसहरूको अस्तित्व कायम छ। यिनै हाइड्रो डिस्कको रेखदेख गर्न धेरै ड्रोनहरू सञ्चालन गरिएको छ र ती ड्रोन बिग्रिएमा बनाउनको लागि ज्याक हार्पर र भिक्टोरियालाई लगाइएको छ। यिनीहरूलाई आफ्नो पास्ट लाइफको बारेमा केही थाहा हुँदैन, किनकि प्रत्येक 5 वर्षमा यिनीहरूको दिमागबाट सबै कुरा मेटाइएको हुन्छ, अर्थात् मेमोरी वाइप गरिएको हुन्छ। तर पनि ज्याक हार्परलाई केही सपनाहरू आइरहन्छन्। अझै पनि उसलाई लाग्छ कि पृथ्वी हाम्रो घर हो, तर भिक्टोरियालाई लाग्दैन। उसले भन्छ, पुरानो कुरा केही पनि याद नगर्नु नै हाम्रो ड्युटी हो। र भिक्टोरिया यो कुराले पनि खुसी हुन्छ कि अबको 2 हप्तापछि हामी यो बेस स्टेसन छोडेर टाइटनमा जाँदैछौँ। हाम्रो ड्युटी 2 हप्ता मात्र हो। यिनीहरूलाई एउटा स्याली नामकी लेडिजले मोनिटर गरिरहेकी हुन्छन्। यो टेटबाट निर्देशन दिइरहेकी हुन्छन्। ज्याक र भिक्टोरिया स्यालीको आदेश पालन गर्छन्। यिनीहरूलाई निर्देशन मिल्छ कि यिनीहरूको 2वटा ड्रोन बिग्रियो। ज्याक त्यसलाई रिपेयर गर्न पृथ्वीमा झर्छ। खासमा यिनीहरूको बेस स्टेसन पृथ्वी भन्दा एकदम उचाइमा हुन्छ, ताकि स्काइभेन्जरहरूले यिनीहरूलाई आक्रमण गर्न नसकुन्। ज्याक पृथ्वीमा आएर एउटा ड्रोन रिपेयर गर्छ र दोस्रो ड्रोन कहाँ गयो थाहा हुँदैन। उसले आफ्नो फ्लाइङ जेटबाट बाइक निकाल्छ र ऊ त्यो ड्रोनको खोजीमा निस्कन्छ। अघि बढ्दै गर्दा उसको बाइकमा हराएको ड्रोनको लोकेसन देखाउँछ। पृथ्वीको तल सुरुङमा उनीहरूको ड्रोन छ। बेस स्टेसनबाट भिक्टोरियाले त्यो सुरुङमा नजान भन्छ, तर ज्याक त्यहाँ जान्छ। त्यहाँ एकदम अँध्यारो हुन्छ। ज्याक सावधानीपूर्वक यताउता हेर्दै जान्छ, जताबाट ड्रोनको सिग्नल आएको थियो। ऊ त्यहाँ पुग्छ, देख्छ त्यहाँ त्यो ड्रोन हुँदैन, केवल ड्रोनको सेन्सर हुन्छ जसले लोकेसन पठाएको थियो। ज्याकले बुझ्छ कि यो एउटा जाल हो, कसैले फसाउन खोज्दैछ। त्यति बेलै उसको खुट्टामा रस्सी बेरिन्छ र तान्न सुरु गर्छ। तर ज्याकले रस्सीमा गोली हान्छ र निस्कने प्रयास गर्छ। जब ऊ सुरुङबाट माथि रस्सीको सहायताले बाहिर आउन खोज्छ, त्यति बेलै कसैले बाहिरबाट रस्सी काटिदिन्छ र ज्याक तल खस्छ। अँध्यारोमा त्यहाँ सबै स्काइभेन्जर हुन्छन्। खासमा ज्याकलाई छोप्न खोजेका हुन्छन्। चाहन्थे त यति बेर मारिसक्थ्यो होला। ती स्काइभेन्जरले फेरि ज्याकलाई छोप्छन्, तर अर्को ड्रोन आएर ज्याकलाई बचाउँछ र वरिपरिका सबै स्काइभेन्जरलाई मारिदिन्छ। त्यति बेलै ज्याक हार्परले एउटा किताब भेटाउँछ। त्यो धार्मिक किताब हुन्छ। ज्याक त्यो किताब लिन्छ
र त्यहाँबाट बाहिर आउँछ। तर बाहिर उसको बाइक हुँदैन। ती स्काई एभेन्जरहरूले उसको बाइक लगेका हुन्छन्। त्यसपछि ऊ आफ्नो बेस स्टेसनमा आउँछ। ऊ आज झन्डै बचेको थियो। साथमा एउटा ड्रोन पनि गुमाएको छ। त्यसै दिन राति पृथ्वीमा ठूलो ब्लास्ट हुन्छ। त्यो ब्लास्ट उनीहरूको समुद्रमा राखिएको हाइड्रो डिस्कमा भएको थियो, जसले समुद्रको चर्को पानीलाई फ्युजन इनर्जीमा परिणत गर्थ्यो। यो उनीहरूको लागि ठूलो नोक्सान थियो। ज्याक आफ्नो फ्लाइङ जेट लिएर त्यो ब्लास्ट भएको ठाउँमा पुग्छ। त्यो पुरै नष्ट भइसकेको थियो। यो सब तिनै स्काई एभेन्जरले नै गरेका थिए। स्काई एभेन्जरले त्यो हराएको ड्रोनको फ्युलको प्रयोग गरेर त्यो ठूलो ब्लास्ट गरेका हुन्छन्, किनकि यी ड्रोनमा एकदमै शक्तिशाली इनर्जीको प्रयोग गरिएको हुन्छ। फेरि ज्याकले आफ्नो फ्लाइङ जेटमा देख्छ कि पृथ्वीबाट अन्तरिक्षमा एउटा सिग्नल पठाइएको हुन्छ। त्यो काम यिनै स्काई एभेन्जरहरूको हुन्छ। ज्याक सिग्नल पठाएको ठाउँमा जान्छ र उसले त्यो कनेक्सनलाई काटिदिन्छ। त्यहाँ कोही पनि हुँदैन। त्यो सिग्नल त्यही ठाउँबाट आएको हुन्छ जुन ठाउँ ज्याकले बार सपनामा देख्थ्यो। ऊ त्यहाँबाट निस्कन्छ। बेस स्टेसनबाट भिक्टोरियाले अलर्ट गराउँछ, किनकि त्यहाँ एउटा रेडिएसन जोन या कि विकिरण क्षेत्र हुन्छ। उनीहरूका अनुसार यदि त्यहाँ गइयो भने त्यो रेडिएसनले जलाएर नष्ट गरिदिन्छ। ज्याकले भन्छ, म त्यता जाँदिन, तर केही बेर यी ठाउँको म जाँच गर्न चाहन्छु। हाम्रो सम्पर्क नहुन सक्छ। भिक्टोरियाले हामी सम्पर्कमै हुनुपर्छ भन्दा भन्दै ज्याक अफलाइन हुन्छ। ऊ एउटा सेक्रेट ठाउँमा जान्छ जहाँ उसले आफ्नो घर बनाएको थियो र त्यहाँ पृथ्वीका प्राचीन सामानहरूको कलेक्सन गरेको थियो। किनकि ज्याक आज पनि सोच्छ पृथ्वी हाम्रो घर हो। पृथ्वीमा अझै पनि धेरै ठाउँहरू बस्न लायक छन्। ऊ त्यहाँ आराम गरिरहेको बेला आकाशबाट एउटा चिज पृथ्वीतिर आइरहेको देख्छ। ज्याक आफ्नो फ्लाइङ जेट लिएर त्यतैतिर जान्छ। ऊ भिक्टोरियासँग कुरा गर्छ। आकाशबाट अन्जान चिज पृथ्वीतिर आउँदैछ। म त्यही जाँदैछु, भिक्टोरियाले ओके भन्छ। त्यति बेलै स्याली स्क्रिनमा आएर भन्छ, हामी अब अफलाइन जाँदैछौँ। ज्याकलाई फर्कन आदेश दिन्छ र ती सबै सिचुएसनलाई ड्रोनले नै सम्हाल्ने निर्देशन दिन्छ। भिक्टोरियाले त्यही कुरा ज्याकलाई भन्छ, तर ज्याकले म आफै यसको निरीक्षण गर्न चाहन्छु भन्दै त्यहाँ जान्छ। त्यहाँ पुगेर उसले देख्छ त्यो अन्जान वस्तु जो आकाशबाट खसेको थियो ती स्लिपिङ च्याम्बरहरू थिए। त्यहाँ मान्छे हुन्छन्। ज्याक छक्क पर्छ। त्यति बेलै त्यहाँ ड्रोन आउँछ र ती स्लिपिङ च्याम्बरका मान्छेहरूलाई मारिदिन्छ। ज्याकले ड्रोनलाई रोक्ने कोसिस गर्छ, तर ड्रोनले मारिदिन्छ। फाइनल्ली ज्याकले एउटालाई मात्र बचाउन सफल हुन्छ र त्यो केटी हुन्छ। त्यो स्लिपिङ च्याम्बरकोलाई ज्याकले आफ्नो बेस स्टेसनमा ल्याउँछ। खासमा भिक्टोरियाले त्यहाँ ल्याउन चाहदिन, तर ज्याकले ल्याउँछ अनि स्लिपिङ च्याम्बर खोल्न साथ त्यो केटी होसमा आउँछ र ज्याक भन्छ। ज्याकलाई थाहा हुँदैन कि त्यो केटीले कसरी चिनेकी हो। त्यो केटी निकै कमजोर भएकी हुन्छ, किनकि ऊ 60 वर्षदेखि स्पेसमा ट्राभल गरिरहेकी थिए। उसले भन्छ, मेरो नाम जुलिया हो, हामी एउटा मिसनमा उडेका थियौं। उसले अचम्म हुँदै भिक्टोरिया र ज्याकलाई हेर्छ। भिक्टोरियाले बताउँछ, तिमीहरूको क्रू मेम्बर सब मरिसके, बचेको सिर्फ तिमी हो। 60 वर्षदेखि स्लिपिङ च्याम्बरमा थियो। यो 60 वर्षमा धेरै परिवर्तन भइसक्यो। पृथ्वी नष्ट भयो। हामी बेस स्टेसनमा छौं। पृथ्वीमा अब कोही मान्छे छैनन्। सब टाइटनमा गइसके। उनीहरूले सोध्छन् कसरी, के भयो यो सब, तर जुलियाले केही पनि भन्दैन। यति भन्छ कि सबैभन्दा पहिला मलाई मेरो फ्लाइट रेकर्डर चाहिन्छ। फ्लाइट रेकर्डर अहिलेसम्म तल पृथ्वीमै हुन्छ, जहाँ आकाशबाट ती स्लिपिङ च्याम्बरहरू खसेका थिए। फ्लाइट रेकर्डर एउटा यस्तो चिज हो जसमा कुनै मिसनमा जानुभन्दा पहिला या जाँदै गर्दाका सम्पूर्ण विवरणहरू राखिन्छ। एउटा हार्ड डिस्क जस्तैमा त्यो फ्लाइट रेकर्डरमा उनीहरूका सम्पूर्ण विवरण, मिसन र उक्त मिसनमा बितेका कुराहरू हुन्छन्। त्यति बेला रात भएको हुन्छ। रातमा तल पृथ्वीमा जान एकदम खतरा हुन्छ, किनकि रातमा नै ती स्काई एभेन्जरहरूले आक्रमण गर्छन्। ज्याक र भिक्टोरिया एक्लै भएको बेला ज्याकले भिक्टोरियालाई सोध्छ कि तिमीलाई मिसन भन्दा पहिलाको केही कुरा याद छ, किनकि यिनीहरूको मेमोरी वाइप गरिएको हुन्छ। भिक्टोरियाले भन्छ, केही याद नगर्नु नै हाम्रो ड्युटी हो। यति भन्दै भिक्टोरिया आफ्नो कोठामा जान्छ र ऊ गएपछि ज्याक जुलियासँग कुरा गर्न थाल्छ।
जुलियाले ज्याकसँग सोध्छे अब के हुन्छ। ज्याकले जवाफ दिन्छ भोलि टेट अनलाइन आउँछ, त्यसपछि त्यहाँबाट तिमीलाई लिन आउँछन्। जुलिया भन्छे टेटबाट? ज्याकले भन्छ जुलियाले भन्छे मलाई मेरो फ्लाइट रेकर्डर चाहियो अहिले नै। ज्याकलाई थाहा थियो रातमा खतरा हुन्छ, स्काई एभेन्जरहरू एकदम सक्रिय हुन्छन्। तैपनि ऊ जान्छ। भिक्टोरियाको सहमति बिना नै उनीहरू फ्लाइट जेटमा उनीहरू पृथ्वीमा झर्छन्। तल गएर उनीहरूले फ्लाइट रेकर्डर लिन्छन्। त्यति बेलै स्काई एभेन्जर आएर आक्रमण गर्छन् र ज्याकलाई बेहोस बनाउँछन् र लैजान्छन्। जब अर्को बिहान ज्याकको आँखा खुल्छ त्यसलाई एउटा लाइटको फोकसमा राखिएको हुन्छ। त्यही फोकसबाट एउटा मान्छे आउँछ र भन्छ तिमी सधैँ उत्सुक देखिन्थ्यौ, आखिर के जान्न चाहन्छौ? ज्याकले भन्छ मेरो मेमोरी वाइप गरिसकिएको छ, मबाट केही पनि जान्न सकिँदैन। त्यो मान्छेले भन्छ मलाई थाहा छ तिम्रा यादहरू सबै मेटाइएका छन् किनकि तिनीहरूको गलत प्रयोग नहोस् त्यसैले। त्यो मान्छेले भन्छ तिमीले कहिल्यै स्काई एभेन्जरलाई देखेका छौ? आफ्नै आँखाले? ज्याक केही बोल्दैन। त्यतिकैमा त्यो मान्छेले भन्छ लाइट। त्यतिकैमा चारैतिर लाइट बल्छ। त्यहाँ जताततै मान्छे हुन्छन्, बच्चा, बुढा, महिला सबै हुन्छन्। त्यो मान्छेले भन्छ जो यी स्काई एभेन्जर वा मान्छेहरूको लिडर हुन्छ, ज्याक हामी एलियन होइनौ, मान्छे हौ। तिमी जुन ड्रोन रिपेयर गर्छौ ती ड्रोनहरू मान्छेलाई मार्न प्रोग्राम गरिएको हो। ती स्लिपिङ चेम्बरमा भएको सबैलाई ड्रोनले कसरी मार्यौ तिमी आफ्नै आँखाले देख्यौ। हामी ड्रोनको स्क्यानरबाट बच्नको लागि यो मास्क प्रयोग गर्छौं। त्यतिकैमा मेल्कन या कि त्यही मान्छेकै लिडर एउटा ड्रोनमा लैजान्छ जो ड्रोन ज्याकको हराएको थियो र भन्छ हामीसँग एउटा न्युक्लियर बम छ र यो ड्रोन पनि छ, तर यो ड्रोनलाई हामी सञ्चालन गर्न सक्दैनौ किनकि यो ड्रोन हामीलाई चिन्दैन तर तिमीलाई चिन्छ। हामी चाहन्छौ कि तिमी यो ड्रोन रिपेयर गर र टेटसम्म पठाऊ। खासमा उनीहरूको योजना यो हुन्छ कि यो ड्रोनमा न्युक्लियर हतियार राख्ने र त्यो ड्रोनलाई टेटसम्म पठाउने र टेटलाई ब्लास्ट गर्ने। तर ज्याक भन्छ टेटमा पनि धेरै मान्छेहरू छन्, म ड्रोन रिपेयर गर्दिन। त्यतिकैमा एकजना मान्छेले ज्याकलाई गोली हान्छ तर ज्याकले लगाएको कपडा बुलेट प्रुफ हुन्छ, उसलाई केही पनि हुँदैन। त्यति बेलासम्म ड्रोनहरू ज्याकलाई खोज्दै आइरहेका हुन्छन्, ज्याकको डिएनए अनुसार फलो गरिरहेका हुन्छन्। त्यतिकैमा लडाई सुरु हुन्छ ड्रोन र मान्छेहरू बीच। मेल्कन अथवा त्यो मान्छेहरूको लिडरले ज्याक र जुलियालाई अर्को ढोकाबाट बाहिर लैजान्छ र त्यो बाइक दिन्छ जुन बाइक ज्याकको थियो, जुन बाइक ज्याक सुरुङमा ड्रोन खोज्न जाँदा हराएको थियो र भन्छ तिमी त्यो रेडिएसन वाला एरियामा किन जाँदैनौ? त्यहाँ जल्ने चिज केही छैन, म त्यहाँ गइसकेको छु, तिमीले सबै सच्चाई त्यही गएर पाउनेछौ। ज्याक र जुलिया त्यो बाइकमा चढेर निस्कन्छन् तर बाटोमै उनीहरूको फ्युल सकिन्छ। त्यसपछि उनीहरू पैदल जान्छन्। जाँदै गर्दा त्यहाँ एउटा बिल्डिङ हुन्छ जसको ज्याकले सधैँ सपनामा देखिरहन्थ्यो। माथि बेस स्टेसनमा भिक्टोरियालाई थाहा हुन्छ कि ज्याक सकुशल छ। त्यसपछि उसले फ्लाइङ जेट पठाउँछ। ज्याकले जुलियालाई सोध्छ तिमी को हौ? स्लिपिङ च्याम्बरमा किन कसरी थियौ? जुलियाले भन्छ त्यो फ्लाइट टाइटनमा रिसर्चको लागि जाँदै थियो, यो मेरो पहिलो उडान थियो। तर लन्च सुरु हुनुभन्दा 6 हप्ता पहिला स्पेसमा एउटा एलियन अब्जेक्ट आयो, हामीलाई डेल्टा स्लिपमा हालियो। त्यो मिसनमा तिमी पनि थियौ ज्याक। सबैभन्दा पहिला डेल्टा स्लिपबाट तिमीलाई जगाएका होलान्। त्यसपछि भिक्टोरिया ज्याकले विश्वास गर्दैन र भन्छ यो हुनै सक्दैन, तिमी को हो? जुलियाले भन्छे म तिम्रो पत्नी हो। ज्याक छक्क पर्छ। जुलिया भन्छे ज्याक तिमीलाई के भएको? तिमी पहिला जस्तो ज्याक हैनौ र एउटा औँठी दिन्छे। त्यो औँठी देखेपछि ज्याकलाई बिस्तारै सबै कुरा याद आउन थाल्छ। जो सपना उसले सधैँ देख्थ्यो त्यो सपना थिएन, उसको विगत थियो। मेमोरी वाइप गर्दा पनि उसको विगत सपना जस्तै मधुरो गरी ऊ देखिरहन्थ्यो। उसले जुलियालाई अँगालो हाल्छ। त्यति बेलै माथि भिक्टोरियाले पठाएको फ्लाइङ जेट आउँछ जसबाट भिक्टोरियाले लाइभ देख्छ जुलियालाई अँगालोमा हालेको र ऊ रिसाउँछ। उसले सोच्छ कि मलाई ज्याकले धोका दियो। ज्याकलाई सबै थाहा भइसकेको हुन्छ। जो उसले आफ्नो कमान्ड मानेको थियो टेट, त्यो एउटा एलियन अब्जेक्ट थियो जसलाई ज्याकले एलियन स्काई एभेन्जर भनेर चिन्थ्यो। उनीहरू सबै मान्छे थिए जो पृथ्वीमा बस्नको लागि लड्दै थिए। त्यसैले ऊ छिटो जुलियालाई लिएर आफ्नो बेस स्टेसनमा पुग्छ तर भिक्टोरियाले ढोका खोल्दिने। ज्याकले सम्झाउने कोसिस गर्छ तर भिक्टोरियाले मान्दिने।
भिक्टोरियाले डाइरेक्ट टेटसँग सम्पर्क गर्छ र भन्छ हामी बीच अब राम्रो सम्बन्ध छैन। त्यति भन्न साथ भित्रबाट ठूलो ड्रोन आउँछ र भिक्टोरियालाई गोली हान्छ। ज्याकलाई पनि गोली हान्न लागेको हुन्छ। जुलिया अर्को फ्लाइङ जेटबाट गोली चलाउँछ र त्यो ठूलो ड्रोन डिएक्टिभेट गरिदिन्छ। मोनिटरमा स्याली अझै हुन्छ। ज्याकले भन्छ स्याली तिमीले भिक्टोरियालाई किन मार्यौ? स्यालीले भन्छ कहिलेकाहीँ अवस्था मेरो कन्ट्रोल भन्दा बाहिर हुन्छ र भन्छ ज्याक तिम्रो लागि एउटा नयाँ मिसन आएको छ। जुलियालाई लिएर तुरुन्त टेटमा आऊ। तर ज्याक तल पृथ्वीमा झर्छ। अब ज्याक र जुलियाको ड्रोनको पछाडि 3-4वटा ड्रोनहरू लागेका हुन्छन्। बल्ल तल्ल बचेर उनीहरू पृथ्वीसम्म पुग्छन्। तर उनीहरू लड्दा लड्दै त्यो रेडिएसन क्षेत्रमा पुग्छन् जहाँ उनीहरू अहिलेसम्म पुगेका थिएनन्। त्यहाँ पुरै मरुभूमि हुन्छ। उसले देख्छ त्यहाँ एउटा मान्छे ड्रोनलाई रिपेयर गर्दैछ र त्यो मान्छे ज्याक जस्तै हुन्छ। खास त्यो मान्छे ज्याककै दोस्रो क्लोन हुन्छ। उनीहरू बीच लडाई हुन्छ। त्यो लडाईमा गोली चल्छ। ती मध्येको एउटा गोली जुलियालाई लाग्छ। अब जुलियालाई निको पार्न मेडिकल किट कुनै पनि हालतमा चाहिन्छ। ज्याकले आफ्नो अर्को क्लोनलाई जसरी तसरी बेहोस बनाउन सफल हुन्छ। उसले देख्छ कि त्यहाँ एउटा फ्लाइङ जेट छ, सेम आफ्नो जस्तो, जसमा लेखेको छ टेक 52। तर ज्याकको नम्बर टेक 49 थियो। ऊ त्यो जेटमा चढ्छ र भन्छ म ज्याक हार्पर टेक 52। त्यो जेट एक्सेस दिन्छ। ज्याक त्यो जेट लिएर 52 वाला बेस स्टेशनमा जान्छ। उसले मेडिकल किट लिएर फर्कने बेला त्यहाँ भिक्टोरिया आउँछ। खासमा ज्याकको 49 स्टेशनमा भिक्टोरिया मरिसकेकी थिए। तर यस स्टेशनमा त्यहाँ अर्की दुरुस्तै भिक्टोरिया हुन्छ। भिक्टोरियाले भन्छ के भयो? ज्याक भन्छ तिमी मसँग तल पृथ्वीमा किन जान मान्दैनौ? भिक्टोरियाले भन्छ तिमीलाई थाहा छ यहाँको नियम। ज्याक त्यहाँबाट मेडिकल किट लिएर तल निस्कन्छ। उसले त्यो मेडिकल किटले जुलिया अर्थात् आफ्नै पत्नीको उपचार गर्छ र सिधै मेल्कन भएको ठाउँमा जान्छ जो ती मान्छेहरूको लिडर हो। ज्याकले सबै सत्य थाहा पाइसकेको छ। ऊ अब मान्छेको लागि लड्न चाहन्छ। ऊ आफूले ड्रोनलाई रिपेयर गर्न थाल्छ जो ड्रोनमा न्युक्लियर राखेर टेटमा पठाउने र टेटलाई ब्लास्ट गर्ने योजना हुन्छ। मेल्कनले बताउँछ जब ती एलियन आए उनीहरूले हाम्रो चन्द्रमा नष्ट गरे। त्यसपछि प्राकृतिक प्रकोप आयो, भूकम्प आयो, सुनामी आयो, सबै भोकले मर्न लागे। मैले यो सब आफ्नै आँखाले देखेँ। त्यसको केही समयमा टेटले आफ्नो सेनाहरूको ड्रोन पठायो। त्यहाँबाट हजारौं ज्याक हार्पर निस्किए। त्यति बेला त्यो ज्याक हार्पर मानिसको अन्त्य गर्नलाई प्रोग्राम गरिएको थियो। यस्ता कोही लडाईहरू भए। तिमी अर्को पटक फेरि आयो। तर त्यति बेला एक टेक्निसियन भएर आयो जसले ड्रोनको मर्मत गर्थ्यो। ड्रोन मर्मत गर्न मान्छे नै चाहिन्थ्यो। त्यसैले ती एलियनले तिमीलाई रोजेका थिए र तिम्रो क्लोन बनाएका थिए। टेटले कैयौं ग्रहलाई आफ्नो शिकार बनाएर आएको छ र 50 वर्ष अघिबाट हाम्रो पृथ्वीको पानी पनि चुसिरहेको छ। पृथ्वी सुकाइरहेको छ। मेल्कनले ज्याकलाई विश्वास गर्नुका 2 कारणहरू हुन्छन्। एक त ज्याकले जुलियालाई बचाउँछ र अर्को ड्रोन खोज्न सुरुङमा जाँदा उसले एउटा धार्मिक किताब ल्याएको थियो जो एउटा पवित्र किताब थियो। त्यो ज्याक अध्ययन गर्न चाहन्थ्यो। मेल्कनले सोचेथ्यो ज्याक भित्र कहीँ न कहीँ त मानवता छ। त्यति बेलासम्म ज्याकले ड्रोनलाई मर्मत गरिसकेको हुन्छ। त्यति बेलै धेरै ड्रोनहरू ज्याकको पछि लाग्दै आएका हुन्छन् र आक्रमण गर्न सुरु गर्छन्। त्यो लडाईमा ब्लास्ट गर्न तयार गरिएको ड्रोन पनि नष्ट हुन्छ। ज्याक भन्छ न्युक्लियर बमलाई लिएर म नै टेटमा जान्छु। मेल्कन भन्छ टेटले त्यहाँ पुग्न साथ तिमीलाई मारिदिन्छ। जुलिया भन्छ यदि म गयो भने त्यसो गर्दैन किनकि टेटले मलाई माथि ल्याउन आदेश दिएको छ। जुलिया र ज्याक टेटमा जाने न्युक्लियर हतियार सहित भनेर जुलियालाई ज्याकले स्लिपिङ चेम्बरमा राखेर त्यहाँबाट निस्कन्छ। जाँदै गर्दा बाटोमा उसले फ्लाइङ रेकर्डर पनि सुन्छ जो जुलियाले आफ्नो क्रास भएको जहाजबाट लिएकी थिए। त्यो प्ले गरेपछि उसलाई थाहा हुन्छ कि ऊ नासाको एउटा मिसन जो टाइटन रिसर्च गर्ने हुन्छ त्यो मिसनमा निस्किएका हुन्छन्। ज्याक मिसनको कमान्डर हुन्छ। भिक्टोरिया उसको को पाइलट हुन्छ। स्याली जो उनीहरूको स्क्रिनमा अहिले आएर कमान्ड दिइरहन्छ ऊ उनीहरूको डाइरेक्टर थिए जसले पृथ्वीबाट यिनीहरूलाई गाइड गरिरहेकी थिए।
आफ्नो मिसनमा जानुभन्दा पहिला यिनीहरूले एउटा एलियन अब्जेक्ट देख्छन् र नासाले आफ्नो मिसन चेन्ज गर्छ। आफ्नो सिप एलियन अब्जेक्टतिर पठाउँछ र त्यो एलियन अब्जेक्ट टेट हो, जसलाई ज्याकले स्पेस स्टेसन बुझेको थियो। जब यिनीहरूको सिप टेटको आसपास जान्छ, यिनीहरूले आफ्नो जहाज कन्ट्रोल गर्न सक्दैनन्। टेटले नै यिनीहरूको कन्ट्रोल गरेको हुन्छ। टेटले त्यो स्पेस सिपलाई बिस्तारै आफूतिर तान्छ। त्यति बेलै ज्याक हार्परले स्लिपिङ च्याम्बरलाई अलग गराइदिन्छ र अन्तरिक्षमा पठाउँछ, जसमा जुलिया पनि हुन्छ। त्यो स्लिपिङ च्याम्बर 60 वर्षसम्म अन्तरिक्षमा घुमिरहन्छ। त्यो त्यही स्लिपिङ च्याम्बर हो जो केही दिन पहिला पृथ्वीमा खसेको थियो। टेटले तानेको स्पेसशिप जसमा ज्याक र भिक्टोरिया थिए। ज्याकले सबै बुझ्छ। अहिले ज्याक टेटमा पुगेको छ, न्युक्लियर हतियार बोकेर। जब ऊ इन्टर गर्छ, साइडमा 2वटा ड्रोन आउँछन् र स्याली मोनिटरमा आउँछ। स्याली भन्छ, ज्याक तिम्रो मुटुको धड्कन बढेको छ। आखिर किन? ज्याकले भन्छ, स्याली म तिमीलाई भेट्न निकै उत्साहित छु। स्यालीले झुट बोलेको थाहा पाउँछ र भन्छ, तिम्रो आवाजबाट थाहा हुन्छ कि तिमी झुट बोलेका छौ। साँचो बोल्नको लागि तिमीसँग सिर्फ 5 मिनट छ। ज्याकले भन्छ, हामी चाहन्छौ कि हामी जिउँदो बचौं, हाम्रो प्रजाति जिउँदो रहोस्, यसै कारण म यहाँ आएको हुँ। ऊ यति बेला साँचो बोलेको हुन्छ, किनकि ऊ साँच्चै चाहिरहेको हुन्छ कि आफू जिउँदो बचौं र मानव जातिलाई बचाउँ। स्यालीले थाहा पाउँछ यो उसले झुट बोलेको होइन, साँचो बोलेको हो। त्यसपछि उसले भित्र प्रवेश गर्ने आदेश दिन्छ। भित्र जान्छ, उसले देख्छ त्यहाँ हजारौं ज्याक र भिक्टोरिया जस्ता हजारौं क्लोनहरू छन्, जसका अलग अलग नम्बरहरू छन्। ऊ जान्छ, स्यालीको आवाज भएको ठाउँमा जान्छ र ऊ आफ्नो फ्लाइङ जेट ल्यान्ड गर्छ। आखिरमा त्यहाँ स्याली नामको कोही पनि हुँदैन। त्यो एउटा प्रोग्राम हुन्छ जो कुनै बेला नासामा काम गर्थी र पृथ्वीबाट स्पेस स्टेसनलाई गाइड गर्थी। ज्याकले आफ्नो फ्लाइङ अब्जेक्टबाट स्लिपिङ च्याम्बर निकाल्छ जहाँ जुलियालाई राखेको थियो, तर त्यसभित्र जुलिया हुँदैन, मेल्कन हुन्छ। मेल्कन र ज्याक मिलेर त्यो न्युक्लियर तुरुन्तै एक्टिभेट गर्छन् र न्युक्लियरको ठूलो धमाकासँगै टेटको नष्ट हुन्छ र मेल्कन र ज्याकको पनि त्यही नष्ट हुन्छ। यता पृथ्वीमा हामी देख्न सक्छौं कि जुलिया आफ्नो लेक हाउसमा हुन्छ, जहाँ ज्याकले प्राचीन चीजहरू जम्मा गरेको थियो। त्यहाँ पहिला कुनै दिन ज्याकसँग ऊ आएकी थिए। उसँग एउटा बच्ची हुन्छ जो ज्याक र जुलियाको छोरी हो। 3 सालपछि यो देखाउँछ छोरी 3 सालकी भइसकेकी छ। त्यति बेलै नजिक कोही मान्छे आउँछन् र ती मान्छे तिनै हुन् जो मेल्कनसँग एलियनको विरुद्धमा लड्ने गर्थे। त्यहाँ ज्याक 52 पनि आउँछ। ज्याक 49 जस्तै ज्याक 52 जोसँग रेडिएसन इलाकामा लडेको थियो। त्यो लडाईमा 52 वाला क्लोन बेहोस भएको थियो। तिनीहरू लड्दाखेरि ज्याक 52 लाई पनि सबै कुरा याद आएको हुन्छ। जब ऊ जुलियालाई देख्छ र बाँकी सबै कुरा याद आउँछ। यिनीहरू यहाँ खुसीसँग बस्छन्। खासमा एलियन टेटले ज्याकको र भिक्टोरियाको धेरै क्लोन बनाएको हुन्छ र ती सबैलाई अलग अलग नम्बर दिन्छ। पहिलो ज्याकको नम्बर थियो ज्याक 49, दोस्रो ज्याक जो रेडिएसन क्षेत्रमा काम गरिरहेको थियो त्यो ज्याक 52 हुन्छ र एलियनले यी 2 क्लोन एक आपसमा नभेटुन् भनेर रेडिएसन जोन राखेको थियो, जहाँ जान मनाइ थियो। रेडिएसन क्षेत्र आखिर केही पनि थिएन। त्यहाँ ज्याकको अर्को रूपले अर्को ड्रोन मर्मत गरिरहेको हुन्थ्यो। यो मुभी तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरेर जानुहोला।